साझेलमा पठाउरको मनपरी छ। गाउँबाट आएको एकजना केटी थियो। केटीले केरा ल्याएको अरे अनि केरा चाहिँ र त्यो केटाले खानाको लागि बोरा खोल्न लाग्दैछ। बोरा खोल्न लागेको छ। बोरा खोल्न लागेको छ। केटीले चाहिँ उसको साथी पर्खेको छ उसको मान्छे होइन। त्यो केटाहरूले चाहिँ पटा केटाहरूले चाहिँ ऊ गरेर होइन केरा खान नपाएको जस्तो लाग्छ। हेरेर त पठाउलाले केरै खान नपाएको जस्तो हेर न। त्यही त केटीलाई फेरि खोल्न जाँदैछ है। फेरि खोल्न जाँदैछ। फुकाल्नको लागि धेरै कोसिस गरिरहेको छ। हेरौँ केरा निकाल्छ कि निकाल्दैन। मुला खान नपाएको त्यो पनि आएर फलाङ्ग उभिएको छ है। हेर फुकाल्यो ल। फुकाल्यो ल। फुकालिसक्यो ल। फुकालिसक्यो। केटीले बोरा गर्दैछ है। साथी हो साझेलमा यसरी फटा पठाउ फटा बस्दो रहेछ है। हेर गाउँबाट आएको केटीलाई यसरी आफ्नो मन परी भन्ने जिस्काउने गरेर हेर ल। उसको मान्छे आइसक्यो है। उसको मान्छे आइसक्यो। उसले पकेटमा हालिसक्यो केरा। हेर त केरा निकालिसक्यो है। केरा बाँड्यो। केरा बाँड्यो अर्कोले थाप्यो। अर्कोले पनि दिँदैछ है। त्यसको अनुहार हेर्नु ल। खाना नपाएको है। केटीको दाइ रहेछ होइन। उसको दाइ आइसक्यो। गइसक्यो सबैको हेर्दा बोक्राले हानाहानी गरिरहेको छ है। मुलाहरू खाना नपाएका खालि खाऊ तिमीहरू खानालाई जन्मेको मुलाहरू हो।